हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी नेपाल राष्ट्र ब्याङ्कको चौथो तहको सेकेन्ड पेपरमा सोधिएका म्याथमेटिक्सको क्वेसन्सहरूको सल्युसन डिस्कसन गर्नेछौँ। यो पेपरको परीक्षा मिति 2078 साल असोज 19 गते रहेको थियो। यसमा 4वटा म्याथमेटिक्सको क्वेसन्सहरू सोधिएको थियो, त्यसलाई हामी यहाँनिर डिस्कसन गर्नेछौँ। सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड। ओके, क्वेसन नम्बर 1 यहाँनिर मैले केवल इङ्ग्लिसमा क्वेसन टाइप गरेको छु ताकि अलिकति टाइम सेभ गर्न सकियोस्। तपाईँ ओरिजिनल पेपरलाई रिफर गरेर यसको नेपाली ट्रान्सलेसन त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। म यहाँनिर एक्सप्लेन चाहिँ पुरै गरिदिन्छु। इफ द सम अफ मनी बिकम्स ₹7260 इन 2 years एन्ड ₹7986 इन 3 years, कुनै एउटा रकम छ, 2 सालमा त्यो रकम 7260 बन्छ र 3 सालमा त्यो रकम 7986 बन्छ अनि कम्पाउन्डेड एनुअली भन्दैछ, मतलब वर्षको एकपटक तपाईँको ब्याज त्यसमा जोडिन्छ। चक्रीय ब्याजको कुरा चलिरहेछ। फाइन्ड द सम एन्ड रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट। त्यसो भए ब्याजको दर कति होला, चक्रीय ब्याजको दर, र सम मतलब सामा कति होला। सो यसमा हामीले बेसिकली प्रिन्सिपल र रेट फाइन्ड आउट गर्ने हो। दुईवटा कन्डिसन हामीलाई दिएको छ। 2 इयर्सको एमाउन्ट हो यो, बिकम्स भनेपछि एमाउन्ट भनेर बुझ्नु होला। 2 सालको एमाउन्ट मिश्रधन हो र यो 3 सालको एमाउन्ट हो। सो यहाँनिर हामीसँग दुईवटा केसेस छन्, ठिक छ। अब यो वाला क्वेसनलाई हामी दुई तरिकाले सल्भ गर्न सक्छौँ। सबसे पहिला मेथड 1 डिस्कसन गर्दैछु म यहाँनिर। त्यसको लागि तपाईँ प्रिन्सिपललाई सपोज गर्न सक्नुहुन्छ। लेट प्रिन्सिपल पी बराबर ₹x, मानव सामा भनेको ₹x हो भनेर लेख्नु होला, ठिक छ। यसलाई सपोज गर्नुहोस्। अब तपाईँ लेख्नुहुन्छ यहाँनिर कम्पाउन्ड एमाउन्ट CA कति सालको लागि, 2 सालको लागि। सो कम्पाउन्ड एमाउन्ट फर 2 इयर्स कति हो हामीसँग, ₹7260। नेक्स्ट लाइनमा तपाईँ फर्मुला लगाउनुहुन्छ। सो कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ, P 1 + R/100 को पावर n यो हुन्छ, अनि यहाँनिर 7260 छँदैछ। और P को ठाउँमा x लेख्नुहुन्छ। 1 प्लस रेट हामीलाई थाहा छैन र समय भनेको चाहिँ 2 साल हो। सो यहाँनिर 2 लेख्नुहोस् र यतापट्टि 7260 लेख्नुहोस् र यसलाई इक्वेसन नम्बर 1 भनिदिने हामीले, ठिक छ। त्यसै गरेर तपाईँ कम्पाउन्ड एमाउन्ट फर 3 इयर्स भनेर लेख्नुहुन्छ र यसको भ्याल्यु हामीलाई दिएको छ 7986। अब म यहाँनिर फर्मुला फेरि लेखिरहेको छैन, म डाइरेक्टली भ्याल्यु सब्स्टिट्युट गर्छु। सो सबसे पहिला आउँछ x p, त्यसपछि 1 + R/100 आउँछ र पावरमा आउँछ 3, किनभने 3 सालको कुरा हो। सो 7986 हुन्छ र यसलाई हामीले इक्वेसन नम्बर 2 भनिदियौँ। अब यसलाई सल्भ गर्ने तरिका हुन्छ, इक्वेसन नम्बर 2 लाई 1 ले के गर्ने, डिभाइड गर्ने। डिभाइड गरेर यो क्वेसन एकदम इजिली सल्भ हुन्छ है त। सो डिभाइडिङ इक्वेसन 2 by 1, समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दा भनेर लेख्नु होला, ठिक छ। सो पहिला हामीले इक्वेसन 2 लेख्नु पर्यो। x 1 + R/100 को क्युब बराबर 7986 र दुईटै साइडमा तपाईँ डिभाइडको चिन्ह लगाउनुहुन्छ। यहाँनिर x 1 + R/100 को स्क्वायर र यतापट्टि आउँछ 7260 है त। अब x र x काट्दिने हो र यहाँनिर के हुन्छ भन्दाखेरि यो 3/2 सब्ट्र्याक्सन हुन्छ, किनभने बेस सेम छ। हेर्नुहोस् त, 1 + R/100 1 + R/100। सो यदि बेस सेम छ भने यो ठुलो पावरबाट हामी सानो पावर घटाउन सक्छौँ। पावरबाट पावर घट्छ, इन्डिसेसको नियम। सो 2 लाई माथि लगेर घटाउने हो। हामीसँग के बच्छ, हामीसँग बच्छ 1 + R/100 मात्र बच्छ। यसको पावरमा 1 नलेखे पनि हुन्छ, 3/2 घटाएर 1 हुन्छ, 1 नलेख्दा पनि हुन्छ, इक्वल्स टु र 7986 लाई 7260 ले डिभाइड गर्दाखेरि तपाईँको उत्तर 1.1 भनेर आउँछ। तपाईँ क्याल्कुलेटरमा निकाल्न सक्नुहुन्छ र त्यस पछाडि यो 1 लाई यता लगेर हामीले के गर्ने हो, सब्ट्र्याक्सन गरिदिने हो। सो हामीसँग बच्छ R/100 बराबर 0.1। 1.1 बाट यो 1 लाई हामीले सब्ट्र्याक्सन गरिदिने हो भने 0.1 हुन्छ र 100 ले यतापट्टि क्रस मल्टिप्लाई गरिदिने हो भने R को भ्याल्यु तपाईँको 10 आउँछ है। 100 × 0.1 भनेको 10 हो। थोडा सिम्प्लिफाई तपाईँ आफ्नै किसिमले गर्न सक्नुहुन्छ। यहाँनिर मैले एउटा स्टेप चाहिँ अलिकति कम देखाएको छु है त। सो R बराबर 10 को मतलब तपाईँको ब्याज दर कति रहेछ, 10% पर एनम। सो हामी लेख्न सक्छौँ कि रेट अफ इन्ट्रेस्ट कति आयो हाम्रो, 10% पर एनम। अब हामीले के निकाल्नु छ, प्रिन्सिपल निकाल्नु छ, एकदम सजिलो। यो रेटलाई तपाईँ इक्वेसन नम्बर 1 या 2 जसमा पनि सब्स्टिट्युट गर्न सक्नुहुन्छ। हामी इक्वेसन नम्बर 1 मा यसलाई राख्दैछौँ। सो यसरी लेख्नु पर्यो, पुटिङ भ्याल्यु अफ R इन इक्वेसन 1। समीकरण 1 मा R को मान राख्दा x 1 + R भनेको 10/100 को स्क्वायर हुन्छ र यतापट्टि हामीसँग नम्बर छ 7260।
है त 7260 और x जस्ता हो त्यस्तै 0 0 काट्दिने यो हुन्छ 1 + 1/10 1 + 1/10 अनि त्यसको स्क्वायर बराबर 7260 और x इन्टु यो टोटल भइहाल्छ ब्र्याकेटभित्रको चिज 11/10 हुन्छ 10 1 जा 10 10 + 1 भनेको 11 राइट 11/10 को स्क्वायर बराबर 7260 और x इन्टु यो हुन्छ 121/100 बराबर 7260 और x is equal to 100 ले multiply 121 ले divide so 7260 into 100 divide by 121 so 121 ले 726 लाई 6 पटक काटिहाल्छ पर्फेक्टली सो यहाँनिर 60 आउँछ किनभने यहाँ 0 पनि छ अनि 60 into 100 भनेको कति हुन्छ 6000 हुन्छ यसको मतलब हाम्रो प्रिन्सिपल या सामा कति रहेछ 6000 रुपीज रहेछ सो यो तपाईको दुईटा आन्सर हो लास्टमा मिलाएर लेख्नु होला हेन्स रेट बराबर 10% per annum सुरुमा रेट लेख्नुहुन्छ 10% per annum र प्रिन्सिपल बराबर कति ₹6000 फिनिश्ड सक्यो के गाह्रो छ र के पनि छैन राइट एकदम सिम्पल क्वेशन सो यो हो मेथड नम्बर 1 यसलाई हामी यसरी पनि सल्भ गर्न सक्थ्यौं मेथड 2 सेकेन्ड मेथड लगाउँदाखेरि जस्तै हामीसँग के छ भन्दाखेरि कम्पाउन्ड अमाउन्ट फर 2 इयर्स छ 2 सालको कम्पाउन्ड अमाउन्ट छ 7260 र त्यस पछाडी लगत्तै हामीसँग 3 सालको कम्पाउन्ड अमाउन्ट पनि छ 7986 सो कहिले पनि तपाईलाई कन्जिक्युटिभ इयर्सको कम्पाउन्ड अमाउन्ट दिएको छ कन्जिक्युटिभ इयर भन्नाले सेकेन्ड र थर्ड या फोर्थ यसरी तपाईलाई लगातार आउने 2 सालको कम्पाउन्ड अमाउन्ट दिएको छ भने सबसे फर्स्टमा हामीले यो दुईटा बीचको डिफरेन्स निकाल्ने हो र यही डिफरेन्स के कहलाउँछ तपाईको 1 सालको कम्पाउन्ड इन्ट्रेस्ट 1 साल कसरी किनभने 3 बाट 2 घटाएपछि 1 हुन्छ सो 7260 2 सालमा तपाईको अमाउन्ट बनेको थियो 7260 र 3 सालमा तपाईको अमाउन्ट बनेको छ 7986 सो यो दुईटा बीचको अन्तर के हुन्छ हाम्रो ब्याज हुन्छ इन्ट्रेस्ट हुन्छ कति सालको 1 सालको राइट सो कम्पाउन्ड इन्ट्रेस्ट फर 1 इयर 1 सालको कम्पाउन्ड इन्ट्रेस्ट भनेर हामी लेख्न सक्छौं कम्पाउन्ड इन्ट्रेस्ट फर 1 इयर कसरी निकाल्ने 7986 minus 7260 गरेर र यसको उत्तर आइहाल्छ हाम्रो ₹726 भनेर आउँछ र यसको हेल्पले अब हामी रेट अफ इन्ट्रेस्ट निकाल्न सक्छौं एकदम इजिली सो रेट अफ इन्ट्रेस्ट तपाई तुरुन्तै निकाल्न सक्नुहुन्छ रेट अफ इन्ट्रेस्ट बराबर कसरी निकाल्ने जो यो कम्पाउन्ड इन्ट्रेस्ट अथवा डिफरेन्स आएको छ त्यसलाई माथि लेख्नुहुन्छ 726 र यसलाई डिवाइड गर्नुहुन्छ तपाई यो 2 सालको अमाउन्टले 7260 ले डिवाइड गर्नुहुन्छ र यसलाई मल्टिप्लाई बाइ 100 गर्दिनु हामीले सो एक्ज्याक्टली तपाई 10% पर एनम रेट अफ इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ इजिली है कसरी भयो यस्तो सो कम्पाउन्ड इन्ट्रेस्टको लजिक बुझ्नुस् हैन एकदम सजिलो छ खासै त्यस्तो अप्ठ्यारो के पनि भएन सपोज मान्नुस् तपाई यहाँनिर एउटा टाइमलाइन बनाउनुस् हैन यो इयर 1 हो 1 साल यो 2 साल यो 3 साल है 100 रुपैयाँ तपाईले डिपोजिट गर्नु भएको छ रेट अफ इन्ट्रेस्टलाई 10% मान्नुस् सो 1 वर्षमा तपाईको रकम कति बनिहाल्छ 110 बनिहाल्छ फेरि अर्को वर्षमा तपाईको रकम 121 बनिहाल्छ यसरी तपाई निकाल्न सक्नुहुन्छ ठीक छ 10% ले बढाउँदै लैजानुस् 100 लाई 10% ले बढाइदियो भने 110 110 लाई 10% ले बढाइदिने भने 121 फेरि यसलाई तपाईले 10% ले बढायो भने अझ के भइहाल्ला है यसरी बुझ्नुस् सो हामी कुनै पनि दुईवटा लगातार आउने रकमको युज गरेर रेट अफ इन्ट्रेस्ट निकाल्न सक्छौं तपाई 100 र 110 को युज गरेर पनि रेट अफ इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ 110 र 21 को युज गरेर पनि रेट अफ इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ सिम्पली तपाईले के गर्नुपर्छ भन्दाखेरि ठूलोबाट सानोलाई माइनस गर्दिने हो है सो 121 बाट 110 घटाइदिने भने 11 रुपैयाँ आउँछ र यसलाई डिवाइड गर्दाखेरि यो जो सानोवाला भ्याल्यु हुन्छ 110 किनभने सेकेन्ड इयर को लागि तपाईको प्रिन्सिपल भनेको 110 हुन्छ कम्पाउन्ड इन्ट्रेस्टमा हमेशा यस्तै निकालिन्छ सुरुको जो प्रिन्सिपल हुन्छ त्यो फर्स्ट इयर को लागि हो सो फर्स्ट इयर को एन्डमा जो अमाउन्ट बन्छ त्यो सेकेन्ड इयर को लागि प्रिन्सिपल को रूपमा युज हुन्छ सो हामीले 11 रुपैयाँ ब्याज त कमायौं तर 11 रुपैयाँ ब्याज हामीले 100 रुपैयाँमा कमाएको हैन 110 मा कमाएको हुनाले यसलाई भाग गरिन्छ 110 ले र गुणा 100 गर्छौं हामी एक्ज्याक्टली तपाईको 10% आइहाल्छ यहाँ पनि त्यही हो तपाईको 2 सालको लागि अमाउन्ट बनेको 7260 हो 3 सालको लागि अमाउन्ट बनेको 7986 हो सो हामीले 1 सालमा कति ब्याज कमाएका छौं 726 रुपैयाँ तर यो ब्याज भनेको तपाईको यो रकम माथि कमाइएको हो 7260 त्यसैले यसलाई डिवाइड गर्दाखेरि सानोवाला भ्यालुले डिवाइड गर्नुहुन्छ 7260 ले र तपाईको आन्सर आइहाल्छ 10% पर एनम प्रिटी इजी है त हेर्नुस् त कति सिम्पल तरिकाले हामी निकाल्न सक्छौं विदाउट मेकिङ इक्वेशन्स
र एकचोटि रेट अफ इन्ट्रेस्ट निकालेपछि तपाईँ प्रिन्सिपल इजिली निकाल्न सक्नुहुन्छ। सीए फर 2 इयर्सको फर्मुला लगाइदिनु होला। 2 सालको लागि कम्पाउन्ड एमाउन्टको फर्मुला पी ब्राकेट 1 + r/100 को पावर n, n मतलब 2 राखेर, र यहाँनिर तपाईँ राखिदिनुहुन्छ 7260। प्रिन्सिपललाई जस्ताको त्यस्तै छोडिदिने, r को ठाउँमा 10% राखिदिनुहुन्छ, एन्सर आइहाल्यो। लास्टमा प्रिन्सिपल निकाल्ने आइडिया चाहिँ सेम रहन्छ, जसरी हामीले अगाडि गरेका थियौँ त्यही तरिकाले निकाल्न सक्नुहुन्छ, तर रेट अफ इन्ट्रेस्ट निकाल्ने आइडिया चाहिँ अलिक छोटो भयो त। ओके, क्वेसन नम्बर 2 यो चाहिँ हाम्रो टाइम एन्ड वर्कसँग रिलेटेड प्रब्लम हो। इफ 6 men, 8 women and 16 boys together can do a piece of work in 288 days by working 6 hours each day. 6 जना पुरुष, 8 जना महिला र 16 जना केटाले मिलेर कुनै एउटा काम 288 दिनमा सकाउन सक्छन् यदि उनीहरूले दैनिक 6 घण्टासम्म काम गरे भने। In how many days can 12 men, 18 women and 28 boys complete the same work working 8 hours each day? यहाँनिर यो काट्दै पनि हुन्छ है, वर्किङ 8 hours each day। सो 12 जना पुरुष, 18 जना महिला र 28 जना केटाले सेम काम कति दिनमा सकाउन सक्छन् यदि दैनिक उनीहरूले 8 घण्टा काम गर्छन् भने। द वर्क एफिसियन्सी अफ म्यान, वुमन एन्ड बोइज इज इन द प्रपोर्सन 3:2:1। यहाँनिर तपाईँलाई कार्य क्षमताको अनुपात दिएको छ 3:2:1। यसको मतलब हुन्छ पुरुषले यदि 3 काम गर्न सक्छन् भने त्यति नै समयमा महिलाले 2 काम गर्न सक्छ र त्यति नै समयमा केटाहरूले केवल 1 काम मात्र गर्न सक्छ। यो चाहिँ वर्क एफिसियन्सी हो, कार्य क्षमताको अनुपात है। यसैको आधारमा हामी यो वाला प्रश्न समाधान गर्नेवाला छौँ। हेर्दाखेरि गाह्रो लागिरह होला, तर एकदम इजी हुन्छ। हेर्नुहोस् यसको सल्युसन। सबसे फर्स्टमा तपाईँ यहाँनिर गिभन लेख्नुहुन्छ, सो यो कार्य क्षमता दिएको छ। पहिला त हामी यसलाई नै ह्यान्डल गर्छौँ। यसरी लेख्नुहुन्छ, एम म्यान को कार्य क्षमता 3, मुनि लेख्नुहुन्छ कार्य क्षमता तलपट्टि लेख्ने, ठीक छ। m/3 इक्वल्स टु वुमन को कार्य क्षमता 2 र केटा अथवा बोइज को कार्य क्षमता 1। यसरी लेख्नुहुन्छ। कार्य क्षमतालाई हमेशा डिभाइडमा लेख्नु होला, 3:2:1 यो यसको लेख्ने सही तरिका, ठीक छ। अब यसबाट हामी एउटा रिलेसन तयार गर्छौँ। कसरी तयार गर्ने? 3, 2, 1 को एलसिएम कति हुन्छ? एलसिएम लिनुहुन्छ 3, 2 र 1 को, एकदम सजिलो, 6 यसको एलसिएम हुन्छ। सो तपाईँ यो पुरैलाई 6 ले गुणा गरिदिनुहुन्छ। कसरी लेख्ने हामीले? m/3 × 6 इज इक्वल टु w/2 × 6 इज इक्वल टु b/1 × 6। सो तपाईँको के आयो यहाँबाट? यहाँबाट आउँछ हाम्रो 3 2 जा 6, 2m इक्वल्स टु 2 3 जा 6, 3 वुमन इज इक्वल टु 6 बोय। यो रिलेसन निस्क्यो। हेर्नुहोस्, 2 जना म्यानले गर्ने काम बराबर 3 जना वुमनले गर्ने काम बराबर 6 जना केटाले गर्ने काम। यो रिलेसन बहुत इम्पोर्टेन्ट हो र यही रिलेसनको आधारमा यो वाला प्रश्न सल्भ हुन्छ। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि कुनै दुईवटालाई थर्ड वालामा कन्भर्ट गर्ने। जस्तै म्यानलाई तपाईँ वुमनमा कन्भर्ट गर्न सक्नुहुन्छ, बोइजलाई पनि वुमनमा कन्भर्ट गर्न सकिन्छ, या वुमन र बोइजलाई तपाईँ म्यानमा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो चोइस हो। यहाँनिर चाहिँ म म्यान र बोइजलाई वुमनमा कन्भर्ट गरेर यो प्रश्न समाधान गर्नेवाला छु। सो मैले सुरुमा म्यान र वुमनको रिलेसन यहाँबाट टिप्नु पर्यो यो लाइनबाट। सो हामीसँग के छ? 2 म्यान, 2 जना म्यानले गर्ने काम बराबर 3 वुमन, 3 जना वुमनले गर्ने काम। अब यहाँनिर हेर्नुहोस् त, सुरुमा 6 म्यान छ कि छैन? छ नि है। सो 2 म्यान बराबर 3 वुमन हुन्छ भने 6 म्यान बराबर कति वुमन होला? 2 लाई 6 बनाउनको लागि के गरिएको छ यहाँनिर? इन्टु 3 भयो कि भएन यो? सो यतापट्टि पनि के हुन्छ? इन्टु 3 हुन्छ। कति भइहाल्छ यो? 9 वुमन। 6 म्यान बराबर के हुने रहेछ? 9 वुमन रहेछ। यो हामीले एउटा रिलेसन यहाँबाट डिराइभ गर्यौँ, ठीक। यदि तपाईँ पुरै भाषामा लेख्न चाहनुहुन्छ भने यसरी लेख्नु होला, 6 जना पुरुषले गर्ने काम बराबर 9 जना महिलाले गर्ने काम। यसरी लेख्नु होला है। म यहाँनिर तपाईँलाई खालि आइडिया सिकाएर हो, त्यो ल्याङ्ग्वेज थोडा मिलाउने काम तपाईँ स्वयंले गर्नुपर्ने हुन्छ। सो 6 म्यानको काम सक्यो। अब 16 बोइजको पालो आउँछ। बोइजको लागि चाहिँ यो वुमन र बोइजको रिलेसन लिनुहुन्छ। यसरी लेख्नुहुन्छ, 6 बोइज बराबर हामीसँग के छ? 3 वुमन छ। यहीँबाट हेरेर लिएको, ठीक छ। 6 बोइज बराबर 3 वुमन। अब यो 3 ले 6 लाई त काट्न मिलिहाल्छ नि है। सो 2 बोइज बराबर के आउँछ यहाँनिर? 1 वुमन आउँछ। 3 ले 6 लाई काटिदिने हो भने 2 बोइज बराबर 1 वुमन। तर हामीलाई त 16 बोइजको चाहियो नि त। सो 16 बोइजको लागि के गर्नु पर्यो? 2 लाई 16 बनाउन 8 ले मल्टिप्लाई गर्नुपर्छ, 16 बोइज भइहाल्छ। त्यसो भए यो 1 लाई पनि 8 ले मल्टिप्लाई गर्ने हो, 8 वुमन हुन्छ। 2 केटा बराबर 1 जना आइमाई हुन्छ भने 16 केटा बराबर के होला त? 8 वटा आइमाई होला। एकदम सिम्पल। यो पनि कन्भर्ट भयो। हेर्नुहोस्,
त्यस्तै प्रकारले तपाईले यो 12 म्यानलाई पनि कन्भर्ट गर्ने हो, फेरि यो रिलेसन युज गर्नुहुन्छ, यहीँनिर गर्दा पनि हुन्थ्यो है, यहीँनिर गर्दा बेटर होला जस्तो माने मैले त। सो 2 म्यान बराबर 3 वुमन भन्ने रिलेसनबाट हामीले 6 म्यान इज इक्वल टु 9 वुमन त निकालिसकेका थियौँ। अब यो 12 म्यानको पनि भ्याल्यु यहीँनिर निकालिदिन्छौँ हामी। सो 12 म्यान बराबर कति होला? अब यो 6 को डबल भइहाल्यो, 12 इन्टु 2 भइहाल्यो, सो 9 को पनि डबल हुन्छ, 18 वुमन हुन्छ, राइट? यो भइहाल्यो, एक नयाँ रिलेसन आइहाल्यो, पछि गएर काम लागिहाल्छ। अनि यो 28 बोइजको पनि भ्याल्यु निकालिदिन्छौँ हामी, यहीँबाट निकालिदिन्छौँ। 28 बोइज बराबर के होला? सो 2 बोइज बराबर 1 वुमन हुन्छ भने 2 बाट 28 कसरी बनेको होला? 14 ले मल्टिप्लाई गरेर। सो 28 बोइज बराबर कति हुन्छ? 14 वुमन हुन्छ है त। यो रिलेसन पनि यहाँनिर निकालेर राख्नुहोस्। अप्ठ्यारो त लागेन, एकचोटि अझ रिपिट गरिदिन्छु। सुरुमा यो एफिसियन्सीको जो रेसियो छ यसलाई यसरी लेख्नुहुन्छ, हमेसा लेख्न सिक्नुहोस् है त कसरी लेख्नुपर्छ। अनि 3 to 1 को हामीले एलसिएम निकाल्यौँ, सबलाई एलसिएमले मल्टिप्लाई गरेर एउटा लिनियर रिलेसन यहाँनिर तयार गऱ्यौँ। अब तपाईँको काम के हो भन्दाखेरि कुनै दुईटालाई थर्डवाला क्याटेगोरीमा कन्भर्ट गर्ने, जस्तै म्यान र बोइजलाई हामीले वुमनमा कन्भर्ट गऱ्यौँ। कसरी? यो रिलेसन लिनुहोस् होइन, जो यो मेन रिलेसन छ 2 म्यान बराबर 3 वुमन, यसबाट 2 म्यान बराबर 3 वुमन। अब जतिवटा म्यान म्यानवाला लाइन क्वेसनमा छन् सबलाई युज गर्नुहोस्। सो 2 म्यान बराबर 3 वुमन हुन्छ भने 6 म्यान बराबर कति हुन्छ? 2 लाई 6 बनाउनुको लागि के गरिएको? इन्टु 3, त्यसो भए यो भइहाल्छ हाम्रो इन्टु 3, 9 वुमन, एक तयार भयो। अर्को यहाँनिर छ 12 म्यान छ, सो 2 लाई 12 बनाउनुको लागि के गर्नुपर्ने हुन्छ? इन्टु 6 है। सो 12 म्यान बराबर यतापट्टि पनि इन्टु 6 गरिदिने हो भने यो 18 वुमन भइहाल्छ। यसरी हामीले दुईवटा रिलेसन तयार गरेको र अर्कोवाला पनि सेम हो है त। अब फर्स्ट लाइनमा हामीसँग छ 6 म्यान 8 वुमन 16 बोइज। सो यहाँनिर लेख्छौँ हामी 6 म्यान प्लस 8 वुमन प्लस 16 बोइज इक्वल्स टु, सो यो 6 म्यानको सट्टामा कति वुमन लेख्न सकिन्छ? यहाँ हेर्नुहोस् त, 6 म्यानको सट्टामा हामी 9 वुमन लेख्न सक्छौँ। त्यसो भए यो 6 म्यानको सट्टामा आउँछ 9 वुमन, अनि यो अर्को 8 वुमन सेम टु सेम, प्लस 16 बोइजको सट्टामा कति वुमन लेख्न सकिन्छ? 16 बोइजको सट्टामा 8 वुमन लेख्न सकिन्छ। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ। सो 8 वुमन, टोटल कति भयो? 8 8 16 9 25 वुमन, 25 वुमन भयो, ठिक। अब सेकेन्डवाला केसमा हामीसँग 12 म्यान छ, 18 वुमन छ, 28 बोइज छ, 12 18 28। सो 12 18 र 28 बोइज बराबर के लेख्न सकिन्छ? 12 म्यान बराबर कति वुमन लेख्न सकिन्छ? यहाँनिर हेर्नुहोस्, 12 म्यान बराबर 18 वुमन लेख्न सकिन्छ, हामीले अलरेडी निकालिसक्यौँ। सो 12 म्यानको सट्टामा 18 वुमन, अनि यो अर्को 18 वुमन जस्ता हो त्यस्तै, र 28 बोइजको सट्टामा 14 वुमन लेख्न सकिन्छ। तपाईँ यो अगाडिको रिलेसन हेर्न सक्नुहुन्छ, योवाला रिलेसन है, 28 बोइज बराबर 14 वुमन। यो सबलाई एड गरिदिनुहुन्छ, 18 18 36 र 14 50, 50 वुमन भयो। यति निकालिसकेपछि अब तपाईँ एउटा टेबल बनाउनुहुन्छ जसको फर्स्ट कलममा लेख्नुहुन्छ डेज, किनभने हामीले दिन निकाल्नुपर्ने छ। सेकेन्डमा केवल यहाँनिर वुमन लेख्नु होला, किनभने तपाईँले सबैलाई वुमेनमा कन्भर्ट गरिसक्नु भएको छ, र लास्टमा तपाईँ आवर्स भनेर लेख्नुहुन्छ। सो सुरुमा 288 दिन दिएको छ, वुमन लेख्नुहुन्छ 25, 25 वुमन लेख्नुहुन्छ, आवर्स कति हो? 6 हो, दैनिक 6 घण्टा काम। त्यसपछि कति दिन लाग्छ भनेर क्वेसनले सोध्दैछ, मानौ x दिन, वुमन भइहाल्यो 50, 50 र दैनिक 8 घण्टा काम, ठिक। त्यस पछाडि हामी यहाँनिर युजिङ भेरिएसन मेथड, डाइरेक्ट एन्ड इन्डाइरेक्ट भेरिएसनको कन्सेप्ट प्रयोग गर्छौँ, युजिङ भेरिएसन मेथड। सो सुरुमा यो जो रिलेसन छ यसलाई एज इट इज लेख्ने, 288 डिभाइडेड बाई x बराबर डेज र वुमन, व्यक्ति र दिनको सम्बन्ध हमेसा इन्डाइरेक्ट हुन्छ। वुमनको सङ्ख्या बढ्यो भने दिन कम लाग्छ, वुमनको सङ्ख्या कम भयो भने दिन बेसी लाग्छ। सो यसलाई उल्टा गरेर लेख्ने, 50 माथि 25 तल, इन्टु डेज र आवर्सको रिलेसन पनि इन्डाइरेक्ट हुन्छ। दैनिक धेरै घण्टा काम गरियो भने काम सकाउन थोरै दिन लाग्छ। सो डेज र आवर्सको रिलेसन पनि इन्डाइरेक्ट हुन्छ, एक बढ्यो भने अर्को घट्छ। सो यसमा पनि 8 माथि 6 तल, 8/6। अब यसलाई सिम्प्लिफाई गर्ने हो। सो 25 ले 50 लाई काट्दिने 2 टाइम्स, 2 ले 6 लाई काट्दिने 3 टाइम्स। सो 288 बाई x बराबर 8/3 है। क्रस मल्टिप्लाई गरिदिनुहुन्छ, x को भ्याल्यु आउँछ 288 इन्टु 3 भाग 8। 8 ले 288 लाई काट्दिने हो, 8 3 जा 24, 48 बस्यो, 8 6 जा 48। सो x को भ्याल्यु हुन्छ 36 गुणा 3 108, मतलब 108 घण्टा लाग्ने रहेछ यो वाला काम सकाउनको लागि। यही यो प्रश्नको उत्तर हो है त।
अलिकति बढी लजिकल प्रश्न जहाँनिर हामीले यो एफिसियन्सीको युज सहीसँग गर्नु पर्यो अनि यहाँनिर हामीले रिलेसन्सहरू कसरी बनाउने त्यो कुरा स्पष्टसँग एक्सप्लेन गरिएको छ। यदि फेरि पनि तपाईँलाई डाउट छ भने एकचोटि रिमाइन्ड गरेर हेर्नु होला है त। Question number 3, the breadth and height of a window are 70 cm and 100 cm respectively. एउटा झ्याल छ, यस्तो टाइपको रफ फिगर तपाईँ बनाउन सक्नुहुन्छ। यो झ्याल हो, यसको जो यो चौडाइ छ यो हो विड्थ या ब्रेथ, यो 70 सेन्टिमिटर हो अनि यसको जो यो उचाइ छ हाइट यो चाहिँ हामीलाई 100 सेन्टिमिटर दिएको छ। ठीक छ। इन एडिसन द अप्पर पार्ट अफ द विन्डो भन्नाले यो इज सेमी सर्कुलर, यहाँनिर एउटा सेमी सर्कल बनेको छ, वृत्तको आधा भाग सेमी सर्कल यस्तो टाइपको बनेको छ। अब हामीलाई सोधिरहेछ हाउ मच डज इट कस्ट टु पुट ग्लास इन द विन्डो एट द रेट अफ ₹2000 पर स्क्वायर मिटर भन्दैछ। यदि पर स्क्वायर मिटर प्रति वर्ग मिटर 2000 का दरले तपाईँ यसमा ग्लास लगाउन चाहनुहुन्छ भने त्यो ग्लासको कुल खर्च कति आउला, टोटल कस्ट निकाल्ने। हामीले टोटल कस्ट निकाल्ने सूत्र अहिलेको लागि हामी प्रयोग गर्नेछौँ A इन्टु सी। किन A? किनभने यहाँनिर स्क्वायर मिटर लिएको छ, वर्ग मिटर, मिटर स्क्वायर र मिटर स्क्वायर कसको युनिट हुन्छ, एरियाको। सो T बराबर A इन्टु सी, सी को मतलब हुन्छ युनिट कस्ट 2000 रुपियाँ। सो सुरुमा त हामीले एरिया निकाल्ने हो, यो झ्यालको एरिया निकाल्ने हो। जति क्षेत्रफल झ्यालको हुन्छ त्यति नै क्षेत्रफल सिसाको पनि हुन्छ। सो त्यसलाई लास्टमा हामीले सीसँग मल्टिप्लाई गरेर एन्सर निकाल्ने हो। अब यो झ्याल के मिलेर बनेको छ, एउटा त रेक्टेंगल, यो त रेक्टेंगल हो र एउटा सेमी सर्कल। सो हामी सुरुमा रेक्टेंगलको एरिया निकाल्छौँ, पछि हामी सेमी सर्कलको एरिया निकाल्छौँ, दुईटैलाई एड गरेर टोटल एरिया आइहाल्छ। सजिलै त्यो छ प्रश्न है। सो फर्स्टमा तपाईँ लेख्नुहुन्छ यहाँनिर एरिया अफ रेक्टेंगल भनेर, यसलाई हामीले A1 भनिदियौँ। सूत्र हुन्छ यसको L इन्टु बी, लेन्थ इन्टु ब्रेथ। यहाँनिर तपाईँ यो उचाइलाई 100 सेन्टिमिटरलाई लेन्थ सरह मान्न सक्नुहुन्छ। सो लेन्थको भ्याल्यु हुन्छ 100 सेन्टिमिटर मल्टिप्लाइड बाई ब्रेथको भ्याल्यु हुन्छ हाम्रो 70 सेन्टिमिटर इक्वल्स टु, अब यो सेन्टिमिटरलाई तपाईँ मिटरमा कन्भर्ट गर्न सक्नुहुन्छ ताकि हामीलाई लास्टमा गएर टोटल कस्ट निकाल्न इजी हुन्छ, किनभने यो स्क्वायर मिटरमा चलिरहेछ, राइट। सो 100 सेन्टिमिटर भनेको कति हुन्छ, 1 मिटर हुन्छ र 70 सेन्टिमिटर भनेको 0.70 मिटर हुन्छ। ठ्याक्क सहीले भाग गरिदिनुहुन्छ। सो 1 मिटर इन्टु 0.70 मिटरको मतलब 0.70 मिटर स्क्वायर, यो हाम्रो रेक्टेंगलको एरिया आयो। त्यसै प्रकारले एरिया अफ सेमी सर्कल निकाल्नुहुन्छ, एरिया अफ सेमी सर्कल, यसलाई हामीले A2 भनिदियौँ। सेमी सर्कल, सर्कलको आधा, सर्कलको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ πr स्क्वायर, तर हामी त आधा निकाल्दैछौँ, सो डिवाइड बाई 2। अब यहाँनिर ध्यान दिनु होला, पाई भनेको तपाईँको 22/7 हुन्छ इन्टु, अब आर कति राख्ने त, रेडियस कति राख्ने। सो यो पुरै 70 सेन्टिमिटर छ। यहाँनिर हेर्नुहोस्, यदि यो 70 सेन्टिमिटर हुन्छ भने यो हिस्सा पनि 70 सेन्टिमिटर हुन्छ कि हुँदैन, हुन्छ। अनि यो हिस्सा अहिलेको लागि यो जो सेमी सर्कल छ यसको व्यास हो, डायामिटर हो। सो डायामिटर मान्न सक्नुहुन्छ यसलाई। डायामिटर भनेको 70 सेन्टिमिटर हुन्छ भने रेडियस भनेको कति हुन्छ, डायामिटरको आधा हुन्छ, 35 सेन्टिमिटर भनेको यसको रेडियस हुन्छ। सो हामी रेडियसको ठाउँमा कति लेख्न सक्छौँ, 35 सेन्टिमिटर। तर हामीले त मिटरमा लेख्नुपर्ने हुन्छ किनभने बाँकी सबै मिटरमा चलिरहेछ। सो 35 सेन्टिमिटरलाई एकछिन पछि हामी मिटरमा कन्भर्ट गर्ला। सुरुमा चाहिँ तपाईँ रेडियसको ठाउँमा 35 सेन्टिमिटर नै लेखेर त्यसको स्क्वायर गर्नुहुन्छ, πr स्क्वायर भयो र डिवाइड बाई 2 गरिदिउँ हामीले। ठिक, यहाँनिर ब्र्याकेटमा तपाईँ कारण लेख्न सक्नुहुन्छ, रेडियस भनेको डायामिटरको आधा हुन्छ र यहाँनिर डायामिटर 70 सेन्टिमिटर छ, त्यसको आधा गरिदिने हो भने 35 सेन्टिमिटर, यो प्रकारले आएको है त। अब यसलाई हामी सिम्प्लिफाई गर्छौँ यहाँनिर राम्रोसँग। सो हामीसँग 22/7 छँदैछ। अब त्यो 35 सेन्टिमिटरलाई 0.35 मिटर लेखेर हामी त्यसको होल स्क्वायर गर्न सक्छौँ र डिवाइड बाई 2 छ है त, इज इक्वल टु यो 22/7 लाई तपाईँ एज इट इज लेख्नुहोस्। 0.35 मिटरको स्क्वायर भन्नाले 0.35 इन्टु 0.35 हुन्छ अनि डिवाइड बाई 2 छँदैछ र यहाँनिर लास्टमा मिटर स्क्वायर इज इक्वल टु 2 ले 22 लाई काट्ने 11 पटक, 7 ले 0.35 लाई काट्दिनुहुन्छ 0.05, तपाईँ क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ। 0.35 लाई 7 ले डिवाइड गरिदिनुहोस्, ठ्याक्क 0.05 टाइम जान्छ। अब हामीले 11 गुणा 0.05 गुणा 0.35 गर्नु छ र यदि हामीले क्यालकुलेटरमा सहीसँग टाइपिङ गऱ्यौँ भने यसको एन्सर आउँछ 0.1925 मिटर स्क्वायर। यो हाम्रो झ्यालको क्षेत्रफल भयो।
सो अब हामी निकाल्न सक्छौं टोटल एरिया, कुल क्षेत्रफल ज्यालको, टोटल एरिया अफ द विन्डो। यसलाई हामीले ए भन्यौं, निकाल्ने तरिका a1 प्लस a2। सो हामीसँग a1 को भ्यालु छ 0.70, a1 को भ्यालु छ 0.70 मिटर स्क्वायर र a2 को भ्यालु छ हामीसँग 0.1925 मिटर स्क्वायर। यो दुईटालाई हामीले एड गरिदिने हो र यसको एन्सर आउँछ 0.8925 मिटर स्क्वायर। यो हाम्रो क्षेत्रफल भयो विन्डोको। नाउ टोटल कस्ट हामी निकालिरहेका छौं। टोटल कस्ट अफ ग्लास इज इक्वल टु A इन्टु C। यो यसको सूत्र हुन्छ। A भनेको क्षेत्रफल 0.8925, C भन्नाले युनिट कस्ट, त्यो हुन्छ रुपीस 2000। सो गुणा गरिदिनुस्, एन्सर तपाईको अगाडि छ 1785, 1785 यसको एन्सर हो। सक्यो है त। ओके, यो भिडियोको लास्ट क्वेशन नम्बर 4, फाइन्ड द एरिथमेटिक मीन फ्रम द डेटा गिवन बिलो। दिएको डेटाबाट हामीले एरिथमेटिक मीन निकाल्ने अङ्कगणितीय मध्य एकदम सजिलो डिस्क्रिट सिरिज दिएको छ तपाईलाई x र f। सो यस्तो तालिका बनाउनुहुन्छ, यहाँनिर x लेख्ने हामीले, यतापट्टि f लेख्ने र लास्टमा तपाईँ fx निकाल्नुहुन्छ। सो x भनेको 40, 35, 50, 55, फ्रिक्वेन्सीमा 4, 3, 2, 1 सबै फ्रिक्वेन्सीलाई जोड दिने हो भने n को भ्यालु 10 आउँछ। तपाईँ सिग्मा f पनि लेख्न सक्नुहुन्छ, 4 3 7 2 9 1 10। अब यो दुटालाई गुणा गर्नुस्, 40 गुणा 4 भनेको 160 हुन्छ, 35 गुणा 3 भनेको 105 हुन्छ, 50 गुणा 2 भनेको 100 हुन्छ, 55 गुणा 1 भनेको 55 हुन्छ। सबलाई एड गरिदिनुहुन्छ, समेसन fx बन्छ इज इक्वल टु 105 र 55 जोड्ने भने 160 हुन्छ, 160 र 160 320 भयो, 320 र 100 जोड दिने भने 420 हुन्छ, 420। सो देयरफोर एरिथमेटिक मीन अथवा x बार निकाल्ने तरिका समेसन fx बाइ n डिस्क्रिट सिरिजको लागि 420 डिभाइड बाइ 10 गर्ने हो भने 42 यो प्रश्नको जवाब हुन्छ। ड्याम सिम्पल है त। ओके, यो भिडियोमा यति नै। आई होप तपाईले पनि यस्तै तरिकाले एक्जाममा सल्भ गर्नुभएको होला। तलपट्टि कमेन्टमा लेख्नु होला तपाईले के कति मिलाउनु भयो। अहिलेको लागि म यो भिडियोलाई यहीँनिर एन्ड गर्छु। सी यू सुन इन द नेक्स्ट भिडियो।